कस्तो खालको गठबन्धन भएछ। साइला दाईको घुँडामा गोली जस्ताको तस्तै रहेछ। साइला दाईको घुँडामा गोली जस्ताको तस्तै रहेछ। 5 वर्ष अगाडि हालेको भोट त्यसै खेर गएछ। तैपनि नेपालमा फेरि गठबन्धन भएछ। अघिल्लो चुनावमा दुई पार्टी बीच टाउको फुटाफुट भएछ। अघिल्लो चुनावमा दुई पार्टी बीच टाउको फुटाफुट भएछ। अगाडि 2 थियो, अहिले 5 पार्टी रहेछ। जसरी नै चुनाव जित्न फेरि गठबन्धन भएछ। 40 काटेपछि रमाउन साइला खाडी गएछ। 40 काटेपछि रमाउन साइला खाडी गएछ। जुन जोगी आए पनि युवा विदेश जानै पर्ने रहेछ। के गर्नु, सोझा जनतालाई झुक्काउन फेरि गठबन्धन भएछ। के गर्नु, नेपालको राजनीति यस्तै त रहेछ। के गर्नु, नेपालको राजनीति यस्तै त रहेछ। बाटो पुल सुख र समृद्धि त्यसै अल्पत्र भएछ। सत्तामा वर्चस्व जमाउन फेरि गठबन्धन भएछ। इमान जमान नीति नैतिकता त्यसै खेर गएछ। इमान जमान नीति नैतिकता त्यसै खेर गएछ। रुपियाँमा बिक्न जनता तयार भएछ। त्यसैले फाइदा उठाउन फेरि गठबन्धन भएछ। तँलाई यति मलाई यति भागभन्डा भएछ। तँलाई यति मलाई यति भागभन्डा भएछ। खुट्टा जति बलियो भए नि सोच्ने टाउकोले नै रहेछ। धरातलमा जे भए पनि माथि गठबन्धन भएछ। जसरी नि चुनाव जित्न फेरि गठबन्धन भएछ।